यो चाहिँ फिनल्यान्डको विद्यार्थी बस्ने स्टुडेन्ट हाउसिङको लुगा धुने लन्ड्री रुम हो। यहाँ चाहिँ लन्ड्री बुक गर्नुपर्छ, लुगा धुने टाइममा बुक गर्नुपर्छ, त्यसपछि यहाँ आफ्नो टाइममा आएर लुगा धुने, लुगा धोइसकेपछि यसरी यो ड्रायरमा यहाँ चाहिँ सुकाउन सकिन्छ। मैले मेरो लुगा जुत्ता धोएर यहाँ सुकाएको थिएँ, सुकिसकेछ है। यसरी चाहिँ यसमा सुकाउने, यसमा धुने, धुनको लागि बुक गर्ने, बुकिङ गर्ने टाइम बिहान 6 बजीबाट सुरु हुन्छ, राति 10 बजीसम्म धुनु मिल्छ। 1 घन्टादेखि बढीमा 1 घन्टासम्मको प्रोग्राम हुन्छ। यसरी वासिङ मेसिन हाल्ने, यसको पैसा लाग्दैन, यो लुगा धुन फ्रीमा पाइन्छ। साबुन आफ्नो लागि आफैले लिएर आउने, यहाँ चाहिँ साबुन हाल्ने ठाउँ छ, साबुन हाल्ने, त्यसपछि लुगा धुने, अनि नअट्ने लुगा, ठुलो लुगाहरू, त्यस्तो कार्पेटहरू केही छ भने यो यहाँ धुने ठाउँ छ, यसमा पनि धुन सकिन्छ। सानोतिनो यहाँ धुन सकिन्छ। धोइसकेपछि यहाँ बाहिर बस्ने ठाउँ छ, यहाँ बाहिर बस्ने, यहाँ लुगा पट्याउने, यहाँ राख्ने। मैले लुगा धोइसकेर पट्याएर मेरो ब्यागमा राखेर रेडी गरेको छु। यसरी चाहिँ विद्यार्थीलाई सित्तैमा सुविधा दिएको छ, सजिलो हुन्छ। तर बुकिङ टाइममा आएर लुगा हाल्ने, लुगा धुने, त्यसपछि 1 घन्टाको टाइम हुन्छ, 1 घन्टाको टाइममा लुगा धोइसक्छ मेसिनले। म्याक्सिमम् टाइम 1 घन्टा, त्योभन्दा कममा पनि हुन्छ, 40-45 मिनटको प्रोग्राममा राख्न सकिन्छ। धोइसकेपछि यसमा ल्याएर यसरी सुकाउने, र यहाँ हालेपछि चाहिँ लुगा सुक्छ। यसरी ड्रायरमा हालेर लुगा सुक्छ, यहाँ लुगा सुकेको छ। धोइसकेको लुगा धुनु चाहिँ 1.5 घन्टा भनौँ, 1 घन्टा धुनलाई, 15-20 मिनट, आधी घन्टा सुकाउनुलाई, गरेर 1.5 घन्टामा चाहिँ लुगा धोइसकिन्छ। यसमा म्याक्सिमम् 8 केजीसम्म भनेर यसले भनेको छ। निकै एउटा व्यक्तिको 1 हप्ताको लुगा लगभग अट्छ। मैले चाहिँ 1 हप्तासम्म लुगा भेला पार्ने, त्यसपछि बुकिङ गर्ने अनि धुने। बढी लुगा भयो भने दुइटा बुकिङ गर्ने, दुइटा पनि बुकिङ गर्न पाइन्छ। तर टाइम नलिकन चाहिँ यहाँ लुगा धुन पाइँदैन। टाइम नलिकन आयो भने चाहिँ यहाँ खाली हुँदैन। र यदि खाली छ र खालीमा मैले राखेँ र अरू कसैले टाइम बुक गरेको पायो भने उसले आएर त्यो लुगा निकालेर बाहिर राखिदिन्छ अनि आफ्नो लुगा धुन्छ, किनभने उसले बुकिङ गरेको छ। र बुकिङ गर्न भने फ्रीमा यसको साइटमा गएर फ्रीमा बुकिङ गर्न सकिन्छ, लुगा धुन फ्री गर्न सकिन्छ भने टाइममा गर्ने, सिस्टमेटिक गर्ने। सायद त्यो चाहिँ रुमको भाडामै इन्क्लुड गरायो होला अथवा केही होला, तर जस फ्रीमै लुगा धुन पाइन्छ। तर अब यो रुममा आउनको लागि चाहिँ स्टुडेन्ट हुनु पऱ्यो, उसँग स्टुडेन्ट को कार्ड भन्दा पनि की हुनु पऱ्यो। जुन रुमले, जुन किले चाहिँ मेरो रुमको ढोका खुल्छ, त्यही किले मात्र यहाँको ढोका खुल्छ, अरू खुल्दैन। त्यसले गर्दा चाहिँ यहाँको स्टुडेन्टले मात्रै धुने हुन्छन्। र यहाँ वरिपरि स्टुडेन्ट हाउसिङहरू वरिपरि यहीँ मात्रै छन्, स्टुडेन्ट हाउसिङै मात्रै छन्, स्टुडेन्ट अपार्टमेन्टहरू मात्रै छन्। त्यसले गर्दा बाहिरको मान्छे आएर धुने चान्स पनि हुँदैन, सबैले आफै पनि धुन्छन्, सायद घर घरमै हुन्छ। कतिपय स्टुडेन्टहरूले चाहिँ अलिक ठुलो रुम छ भने त्यसले आफैले वासिङ मेसिन पनि ल्याएको हुन्छ। त्यसले गर्दा सजिलैसँग सस्तैमा अथवा पैसा नतिरिकन लुगा धुन सकिन्छ। लुगा वासिङ पाउडर, डिटर्जेन्ट अथवा लिक्विड वास चाहिँ आफै लिएर आउनुपर्छ। र यहाँ सबैको लुगा धुइँदैछ, यहाँ निकै सामान झोला छोडेर गएको छन्। मेरो सामान हो भने झोला हो, मेरो लुगा हो भने थाहा हुन्छ भएपछि, त्यसपछि आउँछन् अनि त्यसपछि ड्रायरमा हाल्ने र गर्ने। मेरो लुगा धोइसकेँ मैले, पट्याएर पनि रेडी गरिसकेँ। मेरो जुत्ता बाँकी थियो, जुत्ता धोएको थिएँ आज चाहिँ, त्यसपछि त्यसलाई मैले ड्राई गरेँ। ड्राई भइसक्यो, अब म निकाल्दा लिएर जाँदैछु।